अब त्यसपछि नेक्स्ट हेरौँ है नेक्स्ट केस भनेको इनपुट चाहिँ कन्स्ट्यान्ट छ इनपुट कन्स्ट्यान्ट है इनपुट कन्स्ट्यान्ट छ त्यसपछि यसमा लोड रेजिस्टेन्स है लोड यो चाहिँ चेन्ज हुनेवाला जस्तै हामीले त्यो प्र्याक्टिकलमा पनि गरेका थियौँ है जेनरल डायोड एज अ भोल्टेज रेगुलेटर भनेर त्यसमा इनपुट कन्स्ट्यान्ट राख्यो त्यसपछि के गर्यो हामीले लोड रेजिस्टेन्सलाई लोड एकचोटि 1 किलो ओम एकचोटि त्यसपछि 2.2 त्यसपछि 4.7 त्यसपछि 10p 0.2 किलो ओम राख्दाखेरि यसको एक्रोसमा के थियो प्र्याक्टिकली नट अबाउट इक्वल है अलिकति चाहिँ चेन्ज भएको छ पॉइन्ट पछाडि जस्तै ब्रेकडाउन 7 मा भएको छ नि 7.1 7.2 7.25 त्यस्तो आछ है अलिकति चेन्ज चाहिँ भएको छ तर के छ नियरली इक्वल्स देखेको छ है भनेको यो लोडलाई चेन्ज गर्दाखेरि कस्तो हुन्छ भनेको है लोडलाई चेन्ज गर्दाखेरि कस्तो हुन्छ भनेर अब हामीले हेर्छौँ है लोड चेन्ज गर्दाखेरिको केस है अब यसमा चाहिँ यो गर्दाखेरि यसमा आइएल म्याक्स यो वाला फर्मुला है आइएल म्याक्स आरएल म्याक्स है यो फर्मुला हामी डिराइभ गरेका छौँ भनेको जस्तै मिनिमम भ्यालु कति हुन्छ आरएल मिन भनेको कति हुन्छ भनेर यसमा अघिकै इक्वेसन हो है यो अघिको भी कस्तो भी भनेको अघिकै है अघिकै इक्वेसन त्यो ओपन सर्किट गर्दाखेरिकै इक्वेसन है ओपन सर्किट भोल्टेज भनेको त्यो भी भनेको आरएल डिभाइडेड बाइ आरएल प्लस आरएस इन्टु बिन यही केसमा मिनिमम भयो भने के हुन्छ त्यो भी भनेको भिजेडसँग इक्वल हुन्छ मिनिमम कन्डिसनमा भी भिजेडसँग है मिनिमम कन्डिसनमा नर भनेको भी के हुन्छ जहिले पनि ग्रेटर देन भिजेड हुन्छ है भी ग्रेटर देन भिजेड अघि न्युमेरिकल गरेर पनि के छ भी ग्रेटर देन भिजेड देखिएको छ जस्तै अघि 15 भोल्ट देखियो त्यसको एग्रेसको 8 भोल्ट भनेको भी ग्रेटर देन भिजेड तर मिनिमम कन्डिसनमा के हुनुपर्छ भी त्यो जिनोडारको एग्रेसमा चाहिँ कति हुनुपर्छ जिनर भोल्टेजसम्म हुनुपर्छ त्यो बेला है भनेको भी कस्तो भिजेड सो यो भीलाई हामीले के गर्छौँ भिजेडले रिप्लेस गर्दाखेरि यसमा आउने रिसेन्ट यो भोल्टेज भी मिनिमम छ भने के हुन्छ त्यो भनेको आरएल मिनिमम सो आरएल मिनिमम यो इक्वेसन यो आरएललाई हामीले के गर्छौँ आरएल मिन मान्छौँ त्यसबाट आरएल मिनको फर्मुला यो आएको है आरएल मिनको अब हामीलाई आई भनेको भी बाई आर है आई भनेको भी बाई आर सो आरएल मिनिमम रेजिस्टेन्स छ भने के हुन्छ करेन्ट के हुन्छ म्याक्सिमम हुन्छ सो भिएल बाई आरएल मिन भनेको के हुन्छ आइएल म्याक्स हुन्छ यसबाट आरएल मिन निकाल्छौँ र आइएल म्याक्स निकाल्छौँ त्यसै गरी म्याक्सिमम केसको लागि हामीले के गर्छौँ म्याक्सिमम केसको लागि त्यसमा है हामीलाई के थाहा छ त्यो लोड करेन्ट है लोड करेन्ट भनेको आइएल भनेको के हो भिएल बाई आरएल है आइएल भनेको भिएल बाई आरएल है आइएल भनेको भिएल बाई आरएल भनेपछि आरएल भनेको के हो भिएल बाई आरएल र म्याक्सिमम लोड रेजिस्टेन्स भनेको भिएल बाई आइएल मिन भनेको यदि त्यसमा लोड करेन्ट मिनिमम छ भने के हुन्छ रेजिस्टेन्स म्याक्सिमम हुन्छ है लोड करेन्ट मिनिमम छ भने रेजिस्टेन्स म्याक्सिमम हुन्छ त्यही भएर हामीले यो डिराइभ गर्नको लागि फर्स्टमा के हुन्छ करेन्ट भनेको लोड प्लस जिनर करेन्ट भयो लोड करेन्ट भनेको के हो करेन्ट भनेको सोर्स करेन्ट है सिरिज करेन्ट लोड करेन्ट भनेको करेन्ट माइनस जिनर करेन्ट छ अब यहाँ कन्डिसन हेरौँ है यदि करेन्ट यो लोड करेन्ट मिनिमम छ भने है लोड करेन्ट मिनिमम कुन बेला हुन्छ कुन बेला लोड करेन्ट मिनिमम हुन्छ जब जिनरबाट म्याक्सिमम करेन्ट फ्लो हुन्छ है भनेको यदि जिनर करेन्ट आइजेड भनेको आइजेड म्याक्स छ भने जिनर करेन्टबाट म्याक्सिमम जिनर करेन्ट फ्लो हुन्छ भने त्यो बेला के हुन्छ लोड करेन्ट के हुन्छ मिनिमम लोड करेन्ट हुन्छ द्याट मिन्स अब लोड करेन्ट भनेको के हो यही इक्वेसनमा यो आइएल भनेको के हो यो लोड करेन्ट यसलाई हामीले के हुन्छ लोड करेन्ट आइएल मिन रिप्लेस बाइ आइएल मिन कुन बेला हुन्छ आइजेड इज के हुन्छ आइजेडएम यो आई त करेन्ट सेम नै भयो आइजेड भनेको के हो रे जिनर करेन्ट चाहिँ के हुनुपर्छ म्याक्सिमम छ भने सो आइजेड रिप्लेस बाइ आइजेडएम है भनेको यही इक्वेसनमा करेन्ट सेम नै हुन्छ सोर्स करेन्ट यदि जिनर करेन्ट म्याक्सिमम छ भने लोड करेन्ट के हुन्छ घट्छ द्याट मिन्स आइएल मिन भनेको आई माइनस आइजेडएम हुन्छ सो यो इक्वेसनमा हामीले यो आरएल म्याक्स भनेको के हो भिएल बाई आइएल मिन आइएल मिन भनेको के छ यही इक्वेसन आई माइनस आइजेडएम है आई माइनस आइजेडएम भनेको अब यसलाई हामीले हेर्ने हो भने यसरी आरएल म्याक्स र आरएल मिन निकाल्न सक्छौँ आइएल म्याक्सको लागि यो फर्मुला भयो भने अब यसमा आई को लागि आई भनेको के हो सिरिज करेन्ट अर सोर्स करेन्ट है सिरिज करेन्ट यसमा फ्लो हुने करेन्ट हो यो करेन्ट है आई भनेको आई सिरिज करेन्ट भनेको के हुन्छ कुनमा छ अगाडि भिन छ पछाडि भिजेड छ सो भिन माइनस भिजेड डिभाइडेड बाइ आरएस है आई भनेको जहिले पनि सिरिज करेन्ट भनेको भिन माइनस भिजेड डिभाइडेड बाइ आरएस है भिन माइनस भिजेड डिभाइडेड बाइ आरएस यसरी हामीले मिनिमम र म्याक्सिमम लोड रेजिस्टेन्स है भनेको सोर्स सेम छ रेजिस्टेन्स चेन्जिङ वाला छ भने त्यसमा यो लोड रेजिस्टेन्सको मिनिमम भ्यालु त्यसरी म्याक्सिमम भ्यालु कति हुन्छ है मिनिमम र म्याक्सिमम भ्यालु कति हुन्छ त्यो निकाल्न सक्छौँ है यसको न्युमेरिकल एक्जाम्पल है न्युमेरिकल एक्जाम्पल अ जिनर रेगुलेटर हैज अ 12 भोल्ट जिनर भोल्टेज विथ भ्यारिएबल लोड रेजिस्टेन्स के छ 12 भोल्ट जिनर भोल्टेज भनेको यो है 12 दिएको छ है यो भिजेड 12 दिएको छ
भ्यारिएबल लोड रेजिस्टेन्स भनेको छ यो आरएल भनेको है आरएल भनेको छ अब यसमा चाहिँ सर्किट पहिल्यै दिएको छ है सर्किट पहिल्यै दिएको छ यो आरएल भ्यारिएबल लोड रेजिस्टेन्स दिएको छ जसको भ्यालु चाहिँ यसमा के दिएको छ त्यो रेन्ज चाहिँ 200 ओम देखि 1 किलो ओमसम्म हुन सक्ने वाला एउटा रेजिस्टेन्स युज गरेको छ है रेजिस्टेन्स यो डिभाइस जसको क्यापासिटी 200 देखि 1 किलो ओमसम्म छ यो डिभाइसको क्यापासिटी है डिभाइसको क्यापासिटी भनेको अब यसैलाई चाहिँ मैले पछि आरएल मिन र म्याक्सिमम निकाल्यो भने यसैलाई नै चाहिँ भन्न मिल्दैन है यसैलाई यो ए नै हो भनेर यो सर्किट अपरेट हुँदाखेरिको मिनिमम र म्याक्सिमम ए नै हो भन्न मिल्दैन है यो भनेको डिभाइस जुन रेजिस्टेन्स युज गरेको छ रेजिस्टेन्स भ्यारिएबल रेजिस्टर है अर प्रिसेट त्यसको रेन्ज चाहिँ 200 ओम देखि 1 किलो ओमसम्म छ भनेको है अब छ भने यसमा म्याक्सिमम र मिनिमम लोड करेन्ट कति हो निकाला भनेको छ यसमा लोडमा मिनिमम र म्याक्सिमम भनेपछि यो रेजिस्टेन्स मिनिमम र म्याक्सिमम छ त्यसैको अपोजिट अनुसार त्यसबाट भिएल त के हुन्छ कन्स्ट्यान्ट नै हुन्छ त्यसैबाट मिनिमम र म्याक्सिमम लोड त्यसपछि म्याक्सिमम एन्ड मिनिमम पावर डिसिपेटेड एक्रस द लोड यो पनि आउँछ है म्याक्सिमम र मिनिमम पावर डिसिपेटेड एक्रस द लोड त्यसपछि भोल्टेज अफ एक्रस द सिरिज रेजिस्टेन्स यसको एक्रसमा ड्रप हुने भोल्टेज भनेको के हो रे यसको एक्रसमा ड्रप हुने भोल्टेज भनेको यो भी इन छ यो भी जेड छ त्यसको डिफरेन्स मात्र गरेर पनि भयो है अब त्यसपछि मिनिमम भ्यालु अफ लोड रेजिस्टेन्स टु इन्स्योर दैट जेनर डायोड इज अन अब मिनिमम भ्यालु अफ लोड रेजिस्टेन्स भनेको छ है मिनिमम भ्यालु अफ लोड रेजिस्टेन्स टु इन्स्योर दैट जेनर डायोड इज अन त्यो केसमा यहाँ कति दिएको छ 200 कि 1 के दिएको छ डाइरेक्ट 200 लेख्ने होइन है मिनिमम भ्यालु अफ लोड रेजिस्टेन्स टु इन्स्योर जेनर डायोड इज अन भन्दाखेरि यहाँ भएको मिनिमम भ्यालु लेख्ने होइन कि यो वाला फर्क है यो आरएल मिन कति छ पिजेड आरएस डिभाइडेड बाइ पिजेड पिन माइनस पिजेड म्याक्सिमम निकाल्यो भने भिएल डिभाइडेड बाइ आई माइनस आइजेड अब यसमा आइएल मिन कति छ मिनिमम लोड रेजिस्टेन्स भनेको कति छ पिजेड आरएस डिभाइडेड बाइ पिन माइनस पिजेड त्यही फर्मुला युज गर्छौँ सो फर्स्टमा भिन भनेको 20 भोल्ट सिरिज रेजिस्टेन्स 100 छ भिजेड यसको एक्रसको 12 भोल्ट छ आरएल मिन कति छ अहिले आरएल मिन है गिवन सर्किटको त्यो जुन मिनिमम आरएल मिन कति छ 200 र आरएल म्याक्स 1 किलो ओम छ तर अपडेट हुनको लागि यो भनेको छ नि लास्ट क्वेसन मिनिमम भ्यालु अफ लोड रेजिस्टेन्स टु इन्स्योर जेनर डायोड अन हुनको लागि यो मिनिमम र म्याक्सिमम निकाल्यो भने यो वाला चाहिँ होइन है यो वाला भ्यालु 200 र 1 के चाहिँ होइन है अब म्याक्सिमम लोड करेन्ट भनेको के हो रे अब जस्तै यो मिनिमम कति छ यसमा रेजिस्टेन्स 200 छ म्याक्सिमम कति 1000 एन्ड 1 किलो ओम छ है भनेको रेजिस्टेन्स मिनिमम भयो भने करेन्ट के हुन्छ म्याक्सिमम हुन्छ लोड करेन्ट भनेको जहिले पनि के हो यसमा आइएल भनेको के हो भिएल बाइ आरएल है आइएल भनेको किन भिएल भनेको के हो यसको एक्रसमा ड्रप हुने भोल्टेज भनेको भिएल भनेको यसमा फ्लो हुने करेन्ट आइएल र यसको रेजिस्टेन्स आरएल सो आइएल भनेको भिएल बाइ आरएल अब आरएल के छ यसमा एउटा मिनिमम छ एउटा म्याक्सिमम भ्यालु छ है दुईटा छ है एउटा मिनिमम 200 छ अर्को म्याक्सिमम के छ 1000 अर 1 के दिएको छ भने आरएल मिनिमम लियो भने के हुन्छ यो भ्यालु कन्स्ट्यान्ट छ भिएल त कन्स्ट्यान्ट नै छ यसमा भिएल भनेको के हो पिजेड को भ्यालु कति छ 12 भोल्ट छ भिएल कन्स्ट्यान्ट छ भने रेजिस्टेन्स मिनिमम हुने पनि के हुन्छ कन्स्ट्यान्ट डिभाइडेड बाइ मिनिमम भनेको के हुन्छ म्याक्सिमम सो चाहिँ आइएल म्याक्स इक्वल टु भिएल बाइ आरएल मिन है यो भ्यालु आयो 60 त्यसैगरी अब रेजिस्टेन्सको भ्यालु लोड रेजिस्टेन्स म्याक्सिमम हुनु के हुन्छ यसमा करेन्ट चाहिँ के हुन्छ मिनिमम करेन्ट फ्लो हुन्छ सो आइएल मिन भनेको भिएल बाइ आरएल म्याक्स है यो कन्स्ट्यान्ट छ यो चाहिँ के छ म्याक्सिमम हुनु करेन्ट के हुन्छ भिएल बाइ आरएल म्याक्स भनेको यो लोड रेजिस्टेन्स मिनिमम लोड रेजिस्टेन्स यसबाट 12 मिली एम्पियर देखियो भनेको म्याक्सिमम लोड करेन्ट कति देखियो यसमा 60 मिली एम्पियर देखियो म्याक्सिमम लोड करेन्ट मिनिमम लोड करेन्ट कति देखियो 12 मिली एम्पियर देखियो है लोड करेन्टको आयो यसमा है म्याक्सिमम र मिनिमम लोड करेन्ट आयो अब त्यसपछि यसमा भनेको छ यो सेकेन्ड केसमा यो म्याक्सिमम र मिनिमम पावर डिसिपेसन एक्रस लोड बन्यो भने ए आइएल आई स्क्वायर आरएल गरेर भयो तर त्यो भन्दा पनि खासमा यसमा भनेको यो एक्रस डायोड भनेको हुनुपर्छ है एक्रस डायोड यदि यो लोड मात्र भनेको छ भने एक्रस लोड मात्र भनेको छ भने यो यसमा मिनिमम भनेको आई स्क्वायर आर मिन स्क्वायर आरएल मिन त्यसपछि म्याक्सिमम छ भने आइएल म्याक्स स्क्वायर आरएल म्याक्स यदि यो लोडको सट्टा यो जेनर डायोड भनेको छ भने है जेनर डायोड भनेको छ भने के हुन्छ यहाँ जेनर डायोड यसमा करेन्ट के हुन्छ यसमा आइएल लोडमा चाहिँ करेन्ट आइएल मिनिमम र म्याक्सिमम हुन्छ भने जेनरमा नि के हुन्छ जेनरमा नि मिनिमम म्याक्सिमम करेन्ट फ्लो हुन्छ है जेनरमा नि मिनिमम म्याक्सिमम करेन्ट फ्लो हुन्छ सो यसको एक्रसमा ड्रप हुने भोल्टेज भनेको पावर भनेको है जेनर डायोडको एक्रसमा ड्रप हुने पावर भनेको के हुन्छ आइजेड भिजेड आइजेड चाहिँ के हुन सक्छ म्याक्सिमम र मिनिमम हुन सक्छ है अब यसको लागि सबैभन्दा पहिला यो आई निकाल्छौँ है आई भनेको यहाँ फ्लो हुने करेन्ट यो सोर्सबाट फ्लो हुने करेन्ट अर सिरिज करेन्ट आई भनेको के हुन्छ यसमा भोल्टेज भिन 10 छ भिजेड कति छ 12 छ भिन माइनस भिजेड डिभाइडेड बाइ आरएस सो
आई भनेको भिन माइनस भिजेट डिभाइडेड बाइ आरएस 20 माइनस 12 डिभाइडेड बाइ 100 ओम यसबाट 80 मिली एम्पियर आयो है भनेको यहाँ सिरिज करेन्ट कति छ 80 मिली एम्पियर छ यसमा म्याक्सिमम करेन्ट कति देखियो 60 मिनिमम चाहिँ 12 देखियो सो यसमा पीजेड भनेको अब के हो आइजेड पीजेड है पीजेड भनेको आइजेड पीजेड अब यदि यहाँ हेर अब यो फिगरमा यसमा फ्लो हुने करेन्ट के हो आइजेड है फ्लो हुने करेन्ट आइजेड रेजिस्टेन्समा यहाँ आइएल यहाँबाट फ्लो हुने करेन्ट आइएल आई है आई भनेको के हुन्छ इनकमिङ करेन्ट इक्वल्स टु सम अफ आउटगोइङ करेन्ट आई इक्वल्स टु यसमा फ्लो हुने करेन्ट आइजेड प्लस यसमा फ्लो हुने करेन्ट आइएल सो आइजेड भनेको के हुन्छ आई माइनस आइएल है आइजेड भनेको आई माइनस आई सो आई भनेको के हुन्छ आइजेड भनेको आई माइनस आइएल आउँछ है आइजेड मिन कति आयो आई माइनस आइएल म्याक्स भनेको 12 मिली एम्पियर देखियो है यो हामीले क्याल्कुलेट गरिसक्यौँ आई को भ्यालु 80 छ आइएल म्याक्स को भ्यालु माथि 6 क्याल्कुलेट गरिसकेछौँ त्यसै गरी आइजेड इक्वल्स टु आई माइनस आइएल मा आइएल को भ्यालु मिनिमम छ भने लोडमा मिनिमम छ भने के हुन्छ त्यो बेला जेनरेटरमा म्याक्सिमम करेन्ट जान्छ भनेको आइजेड म्याक्स भनेको आई माइनस आइएल मिनिमम 80 र आइएल मिन भनेको यहाँ 12 मिली एम्पियर गरिसकेको छ सो यसबाट 68 मिली एम्पियर भनेपछि यसमा अब मिनिमम र म्याक्सिमम पावर डिसिपेसन एक्रस जेनरेट कसरी निकाल्ने हामीसँग यसमा मिनिमम जेनरेट करेन्ट र म्याक्सिमम जेनरेट करेन्ट कति निस्किसकेको छ मिनिमम जेनरेट करेन्ट 20 म्याक्सिमम जेनरेट करेन्ट 68 मिली एम्पियर साथै यसमा के छ यो फिगरमा के छ भिजेड छ पावर भनेको के हो आई अब यसमा ड्रप हुने भोल्टेज भनेको आइजेड भिजेड आइजेड को भ्यालु मेरो म्याक्सिमम आएछ सो मिनिमम आइजेड छ भने के हुन्छ पिजेड मिन भनेको पिजेड मिन भनेको आइजेड मिन र पिजेड भयो आइबी अनि आइजेड म्याक्स छ भने के हुन्छ पिजेड पनि के हुन्छ पावर डिसिपेटेड एक्रस जेनरेट पनि के हुन्छ म्याक्सिमम हुन्छ सो आइजेड म्याक्स पिजेड छ भने पिजेड म्याक्स आउँछ यसरी हामीले पावर डिसिपेटेड एक्रस जेनरेट दैट इज मिनिमम पावर डिसिपेसन एन्ड म्याक्सिमम पावर डिसिपेसन निकाल्न सक्छौँ है जेनरेटको एक्रसको है जेनरेटको एक्रसको निकाल्न सक्छौँ हैन लोड भनेको छ भने लोड मात्र भनेको छ भने है यसमा जस्तै पावर डिसिपेसन एक्रस लोड भनेको छ भने यसमा मिनिममको लागि आइएल स्क्वायर आइएल मिन स्क्वायर आरएल मिन स्क्वायर म्याक्सिमम को लागि एल म्याक्स स्क्वायर आरएल म्याक्स है आई स्क्वायर आर त्यसरी निकाल्न सक्छौँ अब त्यसपछि यसको एक्रसमा ड्रप हुने भोल्टेज के भनेको छ भोल्टेज ड्रप एक्रस सेरिज रेजिस्टेन्स भनेको छ है यो थर्डमा भनेको यो सेरिज रेजिस्टेन्समा ड्रप हुने भोल्टेज भनेको के हुन्छ यहाँ भिन छ 20 यहाँ भिजेड छ 12 भनेको भिन माइनस भिजेड डाइरेक्ट गरेर हुन्छ और यसमा भिएस जस्तो आई इन्टु आरएस गरेर पनि हुन्छ जुनसुकै गरेर पनि हुन्छ अब यसमा चाहिँ के गर्छ भिआर इक्वल्स टु आई इन्टु आरएस आई को भ्यालु 80 मिली एम्पियर आरएस कति दिएको छ 100 दिएको छ यसबाट 8 भोल्ट और भिआर और पावर डिसिपेटेड भोल्टेज ड्रप एक्रस रेजिस्टेन्स भनेको भिन माइनस भिजेड भिन 20 भिजेड कति छ 12 छ यसबाट पनि 8 जुनसुकैबाट गरेर पनि भयो है 8 भोल्ट अब त्यसपछि लास्टमा भनेको छ यहाँ मिनिमम भ्यालु अफ लोड रेजिस्टेन्स टु इन्स्योर दैट जेनरेटर इज अन जेनरेटर अन मिनिमम रेजिस्टेन्सको भ्यालु भनेको छ भने मिनिमम र म्याक्सिमम त्यो कन्डिसनमा हामी के गर्छौँ आरएल मिन भनेको भिजेड आरएस डिभाइडेड बाइ भिन माइनस भिजेड है भनेको भिजेड कति छ त्यसमा 12 दिएको छ आरएस कति दिएको छ 100 दिएको छ भिन कति छ 20 भिजेड 12 सो त्यही गर्छौँ फर्मुला है भनेको भिजेड कति छ 12 इन्टु आरएस 100 ओम और किलो ओममा 0.1 भिन 20 छ भिजेड कति छ 12 छ भनेको यसमा कति 150 ओम आयो है यसमा आरएल कति आयो मिनिमम लोड रेजिस्टेन्स भनेको 150 ओम और 0.15 किलो ओम आयो है अब नचुकिने यहाँ चाहिँ 1200 देखि 1 किलो ओम दिएको छ मेरो आन्सर 150 ओम मात्र आयो भनेर नचुकिने है यो अन हुनको लागि मिनिमम लोड रेजिस्टेन्स भनेको के हुन्छ अन हुनको लागि मिनिमम भनेको 150 ओमको रेजिस्टेन्स चाहिन्छ यहाँ है 150 ओमको रेजिस्टेन्स चाहिने रहेछ तर यो चाहिँ डिभाइस युज गर्दाखेरि 200 देखि 1 किलो ओम रेन्ज भएको डिभाइस चाहिँ युज गरेको है युज गरेको चाहिँ 200 देखि 1 किलो ओमसम्म भएको युज गरेको तर त्यो जेनरेटर अन मात्र हुनको लागि अन हुनलाई के हुनुपर्छ अर जेनरेटर एज अ भोल्टेज रेगुलेटरको रूपमा युज गर्नको लागि यहाँ चाहिँ मिनिमम 150 ओम हो है यही फर्मुलाबाट आरएल मिन है मिनिमम 150 ओमको रेजिस्टेन्स चाहिँदो रहेछ भनेर यसरी हामीले निकाल्न सक्छौँ है डाइरेक्ट त्यो यसमा 200 ओम दिएको छ 200 ओम भनेर लेख्ने है नलेख्ने यो क्यालकुलेसन गर्नुपर्छ आरएल मिन भनेको भिजेड आरएस डिभाइडेड बाइ भिन माइनस भिजेड र आरएल म्याक्स भनेको आरएल म्याक्स भनेको है भिएल डिभाइडेड बाइ आरएल म्याक्स है भिएल डिभाइडेड बाइ यो आइएल मिन भनेको आइजेड आई माइनस आइजेड है त्यसरी क्यालकुलेसन गर्नुपर्छ है त्यसरी क्यालकुलेसन गर्नुपर्छ डाइरेक्ट त्यसमा भएको जे छ त्यही चाहिँ नलेख्ने है त्यही लेख्नु हुँदैन